चियापान विथ नरेशको प्रायोजक नेभिको बिस्किट्स भनेकै नेभिको। खाँदाखेरि सधैँ नेभिको कोकोनट नै रोज्नुहोला। नेभिको हेल्दी फुड हेल्दी मुड। सह प्रायोजक एरोलाइट एएसी ब्लक्स, आधुनिक युगको सुरक्षित निर्माण। एरोलाइट एएसी ब्लक, आधुनिक युगको सुरक्षित निर्माण। स्मार्ट होलिडेज प्राली काठमाडौँ, यात्राको लागि भरपर्दो साथी। स्मार्ट होलिडेज, बिरयानी हाउस बालवाटार काठमाडौँ, अरबियन बिरयानीको असली स्वाद। बिरयानी हाउस। नमस्कार, चियापान विथ नरेशमा यहाँलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। म नरेश भट्टराई र आजको यो एपिसोडमा मसँग दुई विशेष व्यक्तित्व, मेरा लागि निकै नै खास अनि विशेष। किन भन्दा मैले 20 वर्षभन्दा अगाडिदेखि चिनेको, बुझेको र सँगै काम पनि गरेको त्यस्ता दुई होनहार मित्रसँग आजको यो कार्यक्रममा म कुराकानी गर्ने भएको छु। दुवैजना सञ्चारकर्मी हुनुहुन्छ, सशक्त हुनुहुन्छ, आफ्नो काममा पनि उत्तिकै अब्बल हुनुहुन्छ। विवेक सिंह ठकुरी, रेडियोको पनि साथी, टेलिभिजनको पनि साथी, स्टेजको पनि साथी र पारिवारिक रूपको पनि साथी, त्यो सम्बन्ध। अर्को मेरो मित्र जीपी तिमल सिन्हा, सेम त्यही कुरा, कपी पेस्ट जे मैले विवेकलाई भने त्यही कुरा जीपीमा पनि लागू हुन्छ। र यो कार्यक्रम प्रायोजन गरेको छ नेभिको बिस्किट्सले, देशकै पहिलो बिस्किट्स नेभिको बिस्किट्स। अबका लागि स्वागत दुवैजनालाई। नमस्कार। नमस्कार, थ्याङ्क यू। लुकिङ कुल। अब हामीले त्यसो गर्नु पर्यो नि त। ठिक छ। अनि के छ साथीहरूको हालखबर? कुल हो, तिम्रो सर्ट एकदम राम्रो लाग्यो मलाई, आँखा लागिरहेको छ। साथी सुटिङ सक्यो उसको चाहिँ फिट हुँदैन मलाई हैन, अलि तिम्रो मेरो त ठ्याक्क मिल्छ, साइज मिल्छ। फेरि के छ कुन चिया? यहाँ कति भेराइटी? यहाँ 111वटा भेराइटी पाउँछौँ हामी। यो दुईटा चिया मिक्स गर्न पाइन्छ? पाइन्छ नि, किनभने कि नियम कतैबाट के छ हेर, तिमीले भन्यौ गोल्डन, अब मैले यो गोल्डन पिङ्क मिक्स गर्दा कस्तो चाहिँ पर्दैन? आज मिक्स गरेर हेरौँ हुन्न? ल यति राखेँ यो है, यो गोल्डन राखेँ। अब यही भने त तिमीले, यो तिम्रो के रहेछ थाहा छ? यो चाहिँ रातो लाली गुराँस रहेछ। मेरो यो व्यापार व्यवसाय कस्तो छ? राम्रो छ यार, यति चिया व्यापार अलि स्ट्यान्डर्ड चिया व्यापार हैन, है थरी थरीको। ल अब यो अबको 3 मिनेटमा यो तयार हुन्छ। अब हामी कुरा गरौँ। सबभन्दा पहिला मेरो छेउमा विवेकबाट कुरा सुरु गरौँ। के छ साथी? अब लकडाउनमा सबैलाई जस्तै छ, मलाई पनि हैन, तर आई फिल ब्लेस्ड, टच वुड, खुसी नै छु किनभने अब यहाँ छेउमा यस्तो पोजिटिभ एनर्जी भएको मान्छे छ हैन। ठिक छ यार। अनि जीपीको के छ? फर्स्ट क्लास, बिन्दास, ऑल इज वेल, सब चीज ठीक छ। अप्ठ्यारो छ डेफिनेटली, यो भन्छ सबैलाई अप्ठ्यारो छ, मान्छेको पनि कहिले न कहिले बारे डिस्टर्ब छ। भोलि के हुन्छ कसो हुन्छ भन्दा जिउने आजको लागि हो कि आज राम्रो बनाउन सक्यो भने भोलि अवश्य पनि राम्रो हुन्छ। कोभिडको कारणले चाहिँ हामीले के देखायो भने जिन्दगी भनेको बाँच्नु पर्ने रहेछ। जति सरल बाँच्न सक्यो, जति नजिकबाट जिन्दगीलाई प्रकृतिलाई चिन्न सक्यो, त्यति सहज हुने रहेछ, राम्रो हुने रहेछ भन्ने सबैलाई थाहा पाइसकेको छ। त्यो हिसाबले मैले पनि आफ्नो जिन्दगीलाई एकदम सरल सहज प्रकारले बिताउने, आरामले योगा प्राणायाम गर्ने, आफ्नो मन परेको चिजहरू गर्ने होइन, मेडिटेसन गर्ने, हेल्थलाई ध्यान दिने, पोजिटिभिटी चिजहरूलाई बढी मात्रामा ध्यान दिने, अगाडि बढ्ने, कामको प्रुभ गर्ने पनि गुड या टच वुड। विवेकले भनेअनुसार टच वुड गुड। के काममा जीपी इन्भल्भ त यो पनि बुझौँ। रेडियोमा बोल्ने काम, आरजे, टेलिभिजनमा पहिला बोलिसकेको हो, अब फेरि टेलिभिजन सो पनि आउँदै पनि छ, भिजे पनि हो, कार्यक्रम बनाउने निर्देशक पनि हो होइन, अब प्रोग्राम बनाउने प्रोड्युसरको रूपमा पनि यहाँ जोडिएर आइहाल्यो। गीत लेख्ने गीतकार पनि हो। गीत गाएको छैन क्यारे, रेकर्ड भएको छ कि? दुईटा जति रेकर्ड गरेर पब्लिस गरेँ। ए ओके, गायक भइसक्यो रहेछ त होइन। अनि अब अरू के गर्ने? अरू विज्ञापनकर्मी भयो होइन। अब मोडलको रूपमा पनि आइसकेको छ, कलाकार भएर केही फिल्म खेलिसकेको छ होइन। अब डबिङ आर्टिस्टको रूपमा पनि काम गरिरहेको छ। गर्न बाँकी के छ साथी? छ नि, थुप्रै छ। जिन्दगीलाई नजिकबाट अझ चिन्न बाँकी छ, जिन्दगीलाई बुझ्न बाँकी छ। अहिलेसम्मको बुझाइमा जिन्दगी के रहेछ त? जति सरल ल्याउ त्यति राम्रो। र जिन्दगी भनेको के भन्दा जिन्दगी जिउनको लागि जियो, बाहिरी रूपमा देखावटी रूपमा जिन्दगी नजियो। र आफूभित्र भएको जुन बालापन छ नि, हामीले पुगिरहेको छौँ होइन, हामीले जहिले पनि त्यो बिर्सिरहेको छौँ होला कि त्यो देखाउनेमा अर्काले के भन्ला कसो भन्ला भनेर हामीले बिर्सिरहेको छौँ। जति त्यो आफूभित्र भएको त्यो बालापन छ नि, बचपना छ नि, त्यो बचपनाले निकालेको छ।
बचपन निकाल्न जिन्दगी वास्तवमा जिन्दगीले भन्छ वाह क्या जिस जिन्दगी भन्छ अहिले जिपीको जिन्दगी यसो विचार गर्दाखेरि बचपना अलिक बढी आउनु थाल्यो तिमीले विचार गरेका छौ तिमीहरू धेरै भित्री कुरा चाहिँ बोल्नु होला है होइन जिपीले जसरी कुरा गरे हो सो जति बुढेसकाल लाग्दैछ त्यति जवानी चढ्दैछ चढ्दैछ ओके ल सही रूपमा जिन्दगी बाँचेको छ भन्ने आन्सर भन्ने बुझ्यो होइन त अब जिपीले आफैलाई भन्दा जिपी अगाडिपट्टि के भन्दै हुन्थ्यो जिपीको परिचयमा ड्रिमर सपना देख्ने मान्छे ड्रिमर महत्त्वकांक्षी पनि हो तर जुन हुन सक्ने त्यो चिजलाई चाहिँ जुन सपनालाई चाहिँ म पुरा गर्न सक्छु त्यो सपना मात्र पुरा गर्न सक्छु त्यो सोच्न नसक्ने चिजलाई त्यो मेन्टल स्ट्रेस दिन्छ अब विवेकका कुरा विवेक पनि को हो भन्दाखेरि रेडियोमा बोल्ने टेलिभिजनमा बोल्ने अब डिरेक्टर पनि हो विवेक मोडल त अब नाम चलेको कहलिएकै मोडल हो गीतकार पनि हो बेला बेलामा कवि कवि पनि हुन्छ बेला बेलामा कवि त हुन्छ कहिले काहीँ नरेशबाट एक दुई शब्द सिकाइदिन्छु कविहरूको कविको पनि कवि म यो कविलाई मात्रै मैले अलिकति मायाले आइएनजिओको कुरो आउँदाखेरि विवेकले गरेको कामको कुरा मितिनीको कुरा होइन जुन काम गरेका छ त्यो काम चाहिँ नेपालमा मात्र नभएर विदेशमा पनि त्यो कामले चर्चा पाछ सम्मान पाछ जुन काम विवेकले गरेको छ होइन विवेक इन्भल्भ भएर गरेको छ भनेपछि विवेक पनि बहुआयामिक रूपमा लागेको छ विवेकलाई पनि म त्यही प्रश्न सोध्छु विवेक अगाडिपट्टि के भन्दै हुन्थ्यो मान्छेले सजिलोसँग के भनेर बुझ्दै हुन्थ्यो विवेकलाई मलाई एउटा असल मान्छे तिमी छौ त साथी असल त्यो एकदम बहुत गाह्रो काम मेन्टेन गर्नु किनभने तिमी जतिसुकै असल हुने प्रयास गरेर कहिले कोहीको मन दुखाइहाल्छौ होइन र अब त्यो चाहिँ अब मैले पनि जीवनको यो पढाउमा आइसकेपछि मैले पनि बुझेको छु कि पहिले कोसिस गर्थेँ सबैले राम्रो भनोस् भनेर तर सकिँदैन रहेछ भन्ने कुरा अब मैले पनि बुझेको छु होइन तर जस धेरै जस्तोले राम्रो भनोस् न त्यो धेरै जस्तोले नराम्रो भने नि तिमीमा पक्कै पनि केही प्रब्लम छ कोहीले नराम्रो भन्छ भनेदेखि कहिलेकाहीँ परिस्थितिले तिमीले उसलाई नराम्रो गर्न पुगेको हुने पनि अवस्था हुँदो रहेछ जीवनमा होइन आफूले नचाहँदै त्यस कारण त्यसमा त्यति पिर गर्नु पर्दैन कि जस्तो लागेको छ अब अहिले आएर चाहिँ विवेकले गरेका कामहरू मध्येमा सबैभन्दा बढी सन्तुष्टि केबाट मिलेको छ विवेकलाई मलाई मितिनीबाटै हो नरेश मितिनी भन्ने कार्यक्रम होइन कि यो एउटा यसले भ्याल्युज क्रिएट गरेको छ कि होइन एउटा बाँच्ने मूल्य मान्यताहरू देखाएको छ काम गर्ने तरिकाहरू देखाएको छ जस्तो लाग्छ होइन भोलि म चाहन्छु यो मितिनीले आज जुन मार्केट लिएको छ भोलि विवेक रहोस् नरहोस् रहँदैन पनि तर मितिनीले अर्को मितिनी क्रिएट गर्छ जस्तो लाग्छ किनभनेदेखि यो मितिनी भन्ने कार्यक्रम जुन छ नि त्यसको अब भन्नै पर्यो के हो भन्दाखेरि चाहिँ नत्र बुझिँदैन फेरि होइन पहिला यो चिया बनायो कुरा गर्दै अब मितिनी कार्यक्रममा चाहिँ हामीले एउटा समस्या पर्यो जहिले पनि समस्याबाट बिजनेस अपर्च्युनिटी आउँछ भने जस्तो नि यो सोसियल बिजनेसको कुरा हो एउटा समस्या पर्यो त्यो समस्याको समाधान के हुन्छ भनेर सोच्यो समस्या के हो भने प्रत्येक डेभलपमेन्ट सेक्टर कार्यक्रम चलाइरहेको एनजिओहरूको फन्डिङको अभाव हुन्छ अनि र सबैले विदेशीलाई मुख तान्छन् पैसा लिएर आउनको लागि फन्ड लिएर आउनको लागि होइन मैले सोचेँ कि होइन हामी नेपालीले नेपालीको लागि किन केही नगर्ने र अनि हामी काम गरिरहेको थियौँ महिनावारी सम्बन्धी उसमा जहाँ चाहिँ अपेलनाका कुराहरू छन् अन्य कुराहरू छन् होइन सेनिटरी प्याडका कुराहरू छन् सो यो क्षेत्रमा काम गर्नको लागि फन्ड कहाँबाट जेनेरेट गर्ने भनेर भन्दाखेरि अर्को समस्या चाहिँ यहाँ सहरी क्षेत्रमा के परिरहेको थियो नि अब जस्तो अहिले हामी चियापानमा छौँ चियापानको स्टुडियोमा छौँ होइन कस्तो राम्रो ठाउँ छ तर मलाई चियापानमा यो छ कि छैन चाहिँ राम्रोसँग थाहा भएन तर जब मान्छेहरू यहाँ आउँछन् महिलाहरू आउँछन् तब उहाँहरू महिनावारीबाट चलिरहनु भएको उहाँको साइकल हुन्छ नि उहाँहरू बाथरुम जाँदाखेरि उहाँहरूले प्याड चेन्ज गर्नुपर्ने कहाँ फ्याल्ने भन्ने ठाउँको समस्या हुन्छ होइन त्यो चाहिँ अब ब्याक्टेरिया हुने भयो भने त्यो क्लोज बिनमा फ्याल्नु पर्ने त्यसको स्पेसल तरिकाहरू छ सो त्यो सर्भिस चाहिँ हामीले प्रोभाइड गर्ने त्यो सर्भिसको बाबत सर्टेन नोमिनल पैसा लिने र त्यो पैसाले चाहिँ अन्य रुरल क्षेत्रमा रहेका महिलाहरूलाई कार्यक्रम सञ्चालन गर्ने होइन सो नेपालीको पैसाले त्यो पनि सेवा दिएर कमाएको पैसाले त्यसपछि फेरि सेवा यो कार्यक्रम चाहिँ यो कसरी फन्ड जेनेरेट भयो र कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ विदेशमा पनि यो कुरालाई एकदम नौलो किसिमको कार्यक्रम भनेर रिकगनाइज गरिएको छ धेरै अवार्डहरूलाई कन्सिडर पनि भएको छ चाहे भने के हुँदैन रहेछ भन्ने देखायो कि अन्य युवाहरूले पनि विवेक सिंह ठकुरले गर्न सक्थ्यो भनेदेखि हामी पनि किन गर्न सक्दैन 1 रुपियाँ पनि छैन तर कार्यक्रम हुनसक्छ है कसरी हुनसक्छ अलिकति दिमाग लगाएर भनेर अर्को आइडियाजहरू आउला भन्ने मैले आश गरेको छु होइन यो आइडियाले अरू आइडियाहरू जन्माउँछ भन्ने त्यो चाहिँ मेरो विश्वास हो कि साथी असाध्यै राम्रो काम र जुन हिसाबमा विवेक राम्रो काम गर्दै अगाडि बढेको छ एक्चुअली चियर्स गर्नु यति राम्रो कुरो आयो है जुन सर्भिस मितिनले दिएको छ त्यो सर्भिसहरू मेरो इन्स्टिट्युसनमा भएको छ जहाँ महिला साथीहरू थुप्रै हुनुहुन्छ
रेगुलर रूपमा फ्लोमा आउने जस्तो रेस्टुरेन्टदेखि लिएर ब्याङ्कदेखि लिएर विभिन्न कर्पोरेट सेक्टरहरू छ उहाँले गर्न चाहनुहुन्छ भने मितिनीको बारेमा अलिक डिटेल बुझ्नलाई एकचोटि वेबसाइटमा मित्र समाज संस्था हो होइन मित्र समाज तपाईँले गुगलमा गर्नुभयो भने वेबसाइट पाउनुहुन्छ त्यहाँ गएर तपाईँले हरेक डिटेल इन्फर्मेसन मित्र समाजभित्र नीति पर्छ पाउन सक्नुहुन्छ युकेको डिफिडको डेनमार्कको विभिन्न युरोपका विभिन्न कन्ट्रीहरू जर्मनीको धेरै कन्ट्रीहरूको न्युज पेपर्सहरूले म्यागजिन्सहरूले टेलिभिजन्सहरूले कभरेज गरेको राम्रो ल अब विवेकको यो काम पनि हामीलाई थाहा भयो यति विशेष काम गरिरहेछ भनेर अब हामी रमाइला कुरा गरौँ अब जिपी त गायक भएरै 2टा गीत रेकर्ड गरिसकेर छ बाहिर आउन मात्र बाँकी रहेछ त्यो रेकर्ड भएको गीत चाहिँ सुनौँ न त आज पछि उसले गायो गीत दीपक बजाचार्यले मैले गाएको थिएँ पछि दीपकले गायो यो के भयो भनेर अनि तिम्रो नसा भन्ने गीत पनि एकचोटि रेकर्ड गरेको थिएँ मैले त्यो गीत चाहिँ नवीन भट्टराईले गायो दुईटै गीत चाहिँ मैले पहिला सुरुमा गाएँ आफूले गर्छु भने यसो हेरेँ मैले यो गीत त म जस्टिफाई म त सिङ्गर त होइन नोटेसनसँग जान्छु अनि होइन तैँले गर्नुपर्छ साथी भने यो सबै चिज हात नहालौँ सो एल्बम तयारी गर्ने क्रममा चाहिँ त्यो गरिसकेपछि पछि राहुललाई भने मैले राहुल जसले जस्ट काम हो त्यसलाई गर्न दिउँ भनेर पछि त्यो कपी मसँग चाहिँ छ पहिला ओरिजिनल सिङ्गर गीत चाहिँ उयो भन्दा जिपी बसिरहेको रहेछ नि त त्यही त कभर भर्सन गाएको त भयो त सुन्नु न साथी अलिकति तिम्रो नसा लागिसकेछ तिमी बिना बाँच्न गाह्रो हे तिम्रो नसा लागिसकेछ तिमी बिना बाँच्न गाह्रो हे लाग्छ मलाई यो साँझ बिहान तिमी हुँदा मात्र प्यारो तिम्रो नसा लागिसकेछ तिमी बिना बाँच्न गाह्रो वाउ आज जिपीले दामी गायो मैले यसरी भने कन्फिडेन्टली के झुडै गाउँछ आज दामी गायो साँच्चीकै नोट छ यहीँकै पर नोट समाते हात च्याप्पै समाते हात अब पहिला जिपीले गाएको गीत पछि नवीन के भट्टराईले गाउनुभयो यो गीत पपुलर पनि छ यदि जिपीले गाएको ओरिजिनल ट्र्याक नै बाहिर आएको भए के हुन्थ्यो होला विवेक हामी बजाउँथ्यौँ होला यो गीत त्यति चल्दैन थियो जिपीलाई मैले गीत गाउन लागेपछि विवेकले कतिवटा भिडियो खेलाएको छ तिनीहरू 55-60 चलेका चर्चित गीतहरूको सबै गीतहरूमा छ फर्चुनेटली चलेको अब आफूले मोडलिङ गरेको गीतमा अधिकांश गीतमा त लिपसिङ छ भनेपछि विवेकले कस्तो गाउँदो रहेछ त आफैले मोडलिङ गरेको कुनै गीत याद छैन मेरो डाइरेक्टरहरूलाई थाहा छ मलाई कतिको लिपसिङ आउँदैन कति दुःख भएको छ तिनीहरूलाई भनेर क्यामेरा अगाडि बसेर उनीहरू पनि लिपसिङ गरेर आउँछन् मेरो अगाडि क्यामेरा राखेर यसरी होइन म यसो गर्छु कि बेला त्यो लिपसिङ गर्दै आउँदैन नि त कहिले कुनै पार्ट भयो भने गरेर पनि गरेको छु कति ठाउँमा होइन कति ठाउँमा क्यामेरामा यसो गरेर त्यसपछि भित्र नआएको तिम्रो नराम्रो बानी चाहिँ के हो साथी मेरो नराम्रो बानी म एकदम केयरलेस छु 1 अनि 2 म एकदमै रिसाउँदिनँ त्यो एकदम राम्रो बानी होला होइन एकदमै रिसाउँदिनँ रिसायो भने अचम्मले रिसाउँछ तिमीले कुट्या बढी छौ कि कुटाइ बढी खान्छौ कुटाइ बढी खान्छ तिमीले दिएको बढी छौ कि लिएको बढी छौ दिएकै बढी छ माया प्रेमका कुरामा तिमीलाई प्रस्ताव बढी आएको छ कि तिमीले प्रस्ताव बढी गरेका छौ इक्वली त हो जिन्दगीमा लभ लेटर लेखेका छौ कति एक्सेप्ट भयो कति रिजेक्ट भयो 100% एक्सेप्ट भयो भने कति सफल मान्छे हो त जिपीले तुहालेर हेरेको मेरो कति रिजेक्ट होला होइन अहिले पनि म प्रपोजलै लेखिरहन्छु होइन मेरो सक्सेस रेट एकदम हाई छ हो किनभने मेरो बच्चैदेखि सक्सेस रेट हाई चाहे त्यो लभ लेटर चाहे अहिले के अरे डोनर र प्रपोजल होस् जिपीले प्रेम प्रस्ताव राखेको लेखेको प्रेम पत्र के छ कुरो कति जति लेखेको 20-30 वटा लेख्यो होला 20-30 वटामा करिब तिमी त लेटर दिनु भन्दा नि पहिला त भन्थ्यौ होला हो होइन लेटर लेखेको छु सर हो लेखेको छु स्कुल पढ्दा लेख्यौ कलेज पढ्दा लेख्यौ स्कुल पढ्दा लेखेको स्कुल सँगै क्रस भएको छ है जुनैमा कति जनासँग लभ पर्यो होला तिम्रो अहिलेसम्म त्यस्तो त्यसलाई क्रस भनिन्छ लभ भनेर लभ त्यस्तो ल तिमीले अहिलेसम्म मन पराएका केटी कतिजना पुग्यो मन पराएका भनेको छु है मैले फेरि
मन त जसलाई एउटा पढाउँछ टिचर हुनुहुन्थ्यो, म्याथ्स पढाउने टिचर हुनुहुन्थ्यो, म्याम एकदम मन तिम्रो पर्थ्यो। औँलामै आउँछ मन पराएको मान्छे आउँछ। थोरै हो, अपोजिट सेक्सप्रतिको एट्र्याक्सन मात्र भन्नु बलियो त त्यो त अलगै होला, नत्र मन पराएको त थुप्रो छ नि यहाँ। जिन्दगी कति कन्फिडेन्सियल पाठाहरूलाई त्यो पढ्दै भित्र राख्नुपर्छ कि ओपन अप त्यसैमा मजा छ। त्यसमा त्यो जुन कम मजा छ। म आजकल प्रेममा परेको छु भनेर तिमीले जुन भन्छौ कविता। अब कोसँग परेको छ भनेर ठोरै भन्छौ, घरमा हुन थाल्यो भने मार्दै थिएँ होइन, हुनसँग मात्र परेको जोसँग छ ह्यासट्याग जोसँग सम्बन्ध छ भनेर फोन गरेर अथवा टेक्स्ट पठाएर मैले तिमीलाई लेखेको ठिक लाग्यो विवेकले त्यसो गर्छ मलाई उसैले सिकाएको ठिक छ म तिम्रो समाज होइन, हामी साहित्य कलामा भएको मान्छे कसैलाई हेरेर कसैको ड्रिममा कसैलाई कल्पनामा गरेर त्यो लेख्नु भने इट्स गुड जस्टिफाइड आन्सर दिन्छ एब्सोल्युटली हो। किन Inspired सृजना आउँदै अनि हामी प्रकृतिलाई हेरेर लेख्न सक्छौँ भने कि हामी कोही व्यक्तिलाई हेरेर लेख्यो भने त्यसमा खराबी के भयो, लेखेकै त मात्र त हो। अब हामी कसैका बारेमा हामीले राखेको धारणा अथवा ठ्याक्क हाम्रो दिमागमा आउने कुरा ल सबभन्दा पहिला विवेक भन्दा जीपीको दिमागमा के आउँछ? उसले जुन भन्छ नि असल मान्छे बन्न सकौँ भनेर भन्छ त्यो परिचय मसँग चाहिँ एज अ फ्रेन्डको रूपमा उसले जस्टिफाई गरेको छ। मैले पनि त्यो चिज कोसिस गर्छु। हि इज अ सिम्पल ह्युमन बिङ र बिग हार्टेड पर्सन। विवेकको कुरामा यो आयो होइन। अब जीपीकै नजरमा जीपीकै बुझाइमा म केही मिडियाका मान्छेहरूको नाम लिन्छु। हाम्रो इमेजबाटै सुरु गरौँ, हामी इमेज ग्रुपबाट होइन। इमेजकोमा कुरा गर्दाखेरि सुगारिका केसी, ब्रिलियन्ट, प्रिया थापा, वन्डरफुल प्योर हाउसवाइफ, एकदम मिलनसार था। नरेश भट्टराई भित्र अलग्गै बाहिर अलग्गै होइन, जे छ फ्रन्टमा छ। अलवेज कुल ब्रो, कुल एटिच्युड के त्यो एटिच्युड भूषण दाहाल मेरो श्रद्धेय गुरु, उहाँको म जहिले पनि एकलव्य शिष्य भन्ने भन्छु। मलाई जहिले पनि गुरु पूर्णिमा म भूषण दाले म टेक्स्ट गर्छु, फोन गर्छु। उहाँसँग काम गर्न पाएको छैन, तर उहाँले जुन सिनेमाटोग्राफी अथवा प्रोग्राम चलाउँदाखेरि आफूलाई जुन प्रकारले प्रेजेन्टेसन गर्नुहुन्छ, मैले उहाँलाई चाहिँ म हजुरको एकलव्य शिष्य भन्नुहुन्छ। विजय कुमार पाण्डे जिन्दगी नजिकबाट बुझेर कुनै पनि कन्टेन्टलाई निकाल्न चाहिँ एकदम स्पष्टसँग निकाल्न सक्ने खारिएको पत्रकार। सुरज सिंह ठकुरी स्टाइलिस सेलिब्रिटी हो, त्यो स्टाइलिस हो, स्टाइलिस सेलिब्रिटी हो। दिनेश ऋषि, आवाजको दुनियाँको साथ हेम सुवेदी, खुब माया गर्छ सर, बोल्न भनेर जन्मेको मान्छे, रवि लामिछाने मिडियाको लागि जन्मेको मान्छे, बिचमा किन हराएछ? हरेक क्षेत्रमा त्यस्ता केही व्यक्तित्वहरू आउँछ जसले त्यो क्षेत्रको गरिमालाई अगाडि बढाइदिन सके। इफ यु क्यान परफर्म त्यो क्षेत्र यति त्यो क्षेत्र कुनै गरिमा बढ्छ, त्यो क्षेत्रको स्कोप आफै देखिन्छ भने चाहिँ उल्टोबाट चाहिँ त्यो मतलब अघि चाहिँ त्यो क्षेत्र आफैमा भन्ने आफूमा छ भने पनि रवि लामिछाने जस्तो भएको एक्जाम्पल हेर अहिले सञ्चार क्षेत्रमा रवि लामिछाने यति लोकप्रिय हुन्छन्, माया सबैले गर्छन्, आदर सबैले गर्छन् होइन। त्यो क्षेत्रलाई नै अगाडि बढाइदियो, उहाँमा केही थियो र संसार क्षेत्रले यति तहल्का मचाउन सक्छ, मान्छेको जीवनमा प्रत्यक्ष रूपमा सकारात्मक प्रभाव पार्न सक्छ भने रवि लामिछाने देखाइदिनु। रवि लामिछानेभन्दा अगाडि कसरी त्यो देखाउन सकेको थिएन नेपालको संसार क्षेत्रमा। मैले रेडियो टिभीदेखि लिएर सबैलाई समेट्ने हिसाबमा मिडियाका मान्छेहरूलाई केही नामहरू मैले लिएँ। अब यतातिरमा आएँ जीपीको नाम मैले पहिले ऊर्जा, एनर्जी, पावर, पोजिटिभिटी, सुगारिका केसी, इंटेलिजेंस, ब्रिलियंस, आर्टिकुलेट, प्रिया थापा, स्मार्ट. Priya, very good RJ, very good friend. नरेश भट्टराई आफ्नो नै सोधिहाल्ने दोस्त, साथी, मित्रको परिभाषा नै नरेश भट्टराई। कोही पनि साथी भन्छ भनेदेखि दोस्त भन्छ नि। आइडियल फ्रेन्ड भनेको के भन्यो नि त्यसको सिनोनिम चाहिँ म नरेश भट्टराई भन्छु। थ्याङ्क यू साथी, थ्याङ्क यू। चिराग बाङ्दो आर्टिस्ट है, त्यो मान्छे आर्टिस्टै हो, कुरैमा पनि आर्ट आउँछ क्या उसको, हरेक स्टेपमा आर्ट छ। निर्णय श्रेष्ठ गुड ऱ्यापर, ऊ पनि एकदम बोर्न टु बी ऱ्यापर जस्तो लाग्छ। आइडेन्टिटी उसको त्यो भयो भने तर हो नै कि त्यो मान्छेको हेर न 24 घन्टा क्याबको के छुट्टै छुट्दैन, त्यो बाहेक मैले केही देखेको छैन उसलाई होइन। अनि सुरज सिंह ठकुरी, सुरज सेलिब्रिटी, भूषण दाहाल, भूषण दाहाल पाइनियर होइन, अग्रज, मतलब इज द लिडर जस्तो लाग्छ कि यो मोडर्न
जुन यो अहिले टेलिभिजन वर्ल्डमा चाहिँ हि इज द वान के सुशील नेपाल फादर एभरग्रिन जस्ताको तस्तै होइन मैले अलिकति फरक यता किन सोधेँ भन्दा विवेक जोसँग नजिक र जसलाई नजिकबाट बुझिएको छ त्यो हिसाबमा सोधेँ। यतातिर जिपीले जोसँग बढी सङ्गत गरेको छ अथवा जुन रूपमा चिनेको छ मैले त्यो रूपमा सोधेँ। अब फेरि मैले अरू केही नाम भनेँ भनेदेखि मलाई फेरि विवेकले के भन्छ त साथी उहाँको अब अलिकति फिल्मतिर लाग्यो। हामी अलिकति फिल्मी पनि त छौँ नि होइन। राजेश हमाल महानायक दिपाश्री निरोला भन्दा एकदम रह्यो बहिनी राम्रो साथी फाइनेस्ट एक्टर डिरेक्टर versatile person दीपक राजगिरी wonderful actor comedian he knows the buzz cinema buzz बुझेको भुवन केसी stylish celebrity साम्राज्ञी sexy hot bold उदाउँदो नेपाली चलचित्रको सेलिब्रिटी पूजा शर्मा खारिएको र कुनै पनि क्यारेक्टरलाई गहिरोसँग बुझ्न सक्ने एक्टर। मैले यो नाम किन लिएँ थाहा छ अहिले जो चर्चामा छ अब यही कुरा विवेकलाई नि सोधेर साम्राज्ञी एकदम ठिक मान्छे हो साम्राज्ञीले अहिले लिएर आएको इस्यु मलाई एकदम गजब लागेको छ। आई थिङ्क दिस इज हाउ एभ्रिवन सुड परफर्म र आई स्ट्यान्ड फर यो पो हुनुपर्छ मान्छेमा जस्तो लाग्छ मलाई। गजबको बोल्ड कलाकार हो। सी इज द फ्युचर सी इज द प्रेजेन्ट अफ नेपाली फिल्म इन्डस्ट्री। भुवन केसी हि इज द पास्ट राजेश हमाल ही अलवेज विल बी हियर हि इज द महानायक। ओके दिपाश्री निरोला सी इज अ गुड डिरेक्टर किनभने उहाँको एउटा दुईवटा त्यो फिल्म हेरेँ होइन उहाँको डिरेक्सन त राम्रो लाग्यो। दीपक राजगिरी एकदमै चञ्चलै एक्टर जस्तो लाग्छ होइन किन उहाँको स्टेटस पनि त्यस्तै चञ्चल आउँछ होइन। अनि अब त्यो फिल्ममा पनि चञ्चलै खेल्नुहुन्छ स्टेटस पनि चञ्चल आउँछ एक दुईचोटि ऱ्यान्डमली भेट्दा पनि त्यस्तै चञ्चल कुरा गर्नुहुन्छ होइन। सो इट्स लाइक भेरी फन फिल्ड पर्सन जस्तो लाग्छ। सन्दीप छेत्री यो लेभलको स्टार र सेलिब्रिटी हुँदा नि उसमा अहम छैन कि अहम भन्ने कुरा पिटिकै छैन एकदम डाउन टु अर्थ छ। त्यो भनेको नै एउटा राम्रो गुड ह्युमन बिङ पर्फेक्ट ह्युमन बिङ छ। ऊर्जावान बडो मिजासिलो भेरी डाउन टु अर्थ वन्डरफुल ह्युमन बिङ मेरो राम्रो मिल्ने साथी भाइ। अब यो सँगसँगै मैले जोडेँ अब अलिकति राजनीति जोडौँ किनकि सबै किसिमका कुराकानी हामी गर्छौँ नि त। प्रचण्डजी नराम्रो मान्छे प्रचण्डजी के भन्नु नराम्रो मान्छे जिपीजी भन्नुहोस् त प्रचण्डजीको बारेमा। अब पोलिटिकली धेरै चिजहरू ठ्याक्कै भन्दा हुन्छ आफ्नो मनमा लागेको कुरा कस्तो नेतामा म नराम्रो मान्छेको एउटा पछिल्लो पटक चाहिँ अलिकति ढुलमुलिएको हो कि त्यो स्टेबिलिटी चाहिँ नदेखिएको हो कि जस्तो लाग्छ। म मेरो जस्टिफाई गरिदिइहाल्छु है कहिले पनि कुनै पनि लास्टमा राजनीति गरेर आएको व्यक्तिलाई राम्रो मान्छे म चाहिँ भन्नु सक्दिनँ। सिम्पल एज द्याट अहिलेको उहाँको पोलिटिकल करियर हेरेको छैन मैले व्यक्तिगत रूपमा पनि मलाई थाहा छैन तर 17,000 मान्छेको लास्टमा राखेर सत्तामा आउनुभएको व्यक्तिलाई कहिले पनि मेरो व्यक्तिगत रूपमा चाहिँ म राम्रो मान्छे त भन्नै सक्दिनँ किनभनेदेखि कतिजना नेपालीको छोरछोरी मरे यो सिरियस कुरा हो होइन र त्यो मरेर आज सत्ता जसरी चलाइरहनु भएको छ त्यो त्यसपछि सत्तामा आएपछि पनि जुन कारणले उहाँ सत्तामा आउनुभयो त्यो कारणलाई चाहिँ उहाँले निभाउनु भएको छ जस्तो लाग्दैन। उहाँ जुन शोक शहरमा बसिरहनु भएको छ र जुन किसिमको लाइफस्टाइल व्यतीत गरिरहनु भएको छ र इमेज च्यानलैबाट पनि उहाँको एउटा कुरा प्रसारण पहिले पनि भएको यी सबै कारणले गर्दाखेरि कुनै पनि एङ्गलबाट मैले अहिले आएर उहाँले गर्नु नै भयो भने पनि राम्रो कामै गर्नु एक त गर्नु पनि भएको छैन होइन भयो भने पनि नराम्रो मान्छे। ल विवेकको कुरो यो आएपछि शेरबहादुर देउवा 3 दलको त कुरा गर्नु एक सुपर असक्षम मान्छे यार पुग्यो अब युवा पुस्तालाई हस्तान्तरण गर्नुहोस्। अब देशको प्रधानमन्त्रीको कुरा गरौँ केपी शर्मा ओली मान्छे नराम्रो है अहङ्कारले मलाई उहाँ बिग्रिनु भयो जस्तो लाग्छ कि होइन किनभनेदेखि कतिवटा कुरा उहाँले जोकै रूपमा भन्नुभयो भने सही नै भन्नुभएको हुन्छ तर अहिले जुन पदमा र जुन ठाउँमा उहाँ पुग्नु भएको छ त्यो पदको पनि केही गरिमा छ कि त्यसलाई उहाँले मेन्टेन गर्नु भइरहेको छैन र हुन त साधारण मान्छेलाई अहङ्कार लाग्छ होला केपी शर्मा ओलीज्यूलाई यो मान्छेको न आगे छ न पछि केही छ सबै नेपालीले सोचेको पनि के हो भनेदेखि उहाँको धेरै भविष्य पनि छैन भने फ्ल्याटली भनिदिन्छु म है किनभने उहाँको स्वास्थ्यको पनि प्रब्लम्सहरू छ उहाँले अब जे जति छ त्यत्रो समय जिन्दगी नेपाली राजनीतिमा दिइसक्नुभयो अब केही गर्नुहुन्छ होला भनेर सोच्यौँ
नेपालीले त्यहाँ पुर्यायो तर अहिले त्यहाँ पुगेपछि चाहिँ उहाँभित्र एकदम अहङ्कार मै हुँ भन्ने भावना बढाएको छ कि जस्तो लाग्छ तर कहिलेकाहीँ त्यो देखेर बिग्रिँदै पनि उहाँबाट कहिलेकाहीँ राम्रो काम चाहिँ फेरि अहिले पनि फाट्टाफुट्टा भइरहेको हुन्छ कि त्यस कारण नेपाली राजनीतिक वृत्तमा हेर्ने हो भनेदेखि म कम्युनिस्ट पनि होइन म केही पनि होइन फ्रेङ्कली स्पिकिङ अझै कम्युनिजमभन्दा कङ्ग्रेसको फिलोसफी मलाई मनपर्छ होइन जो एउटा चुज गर भन्यो भने कङ्ग्रेस चुज गर्छु होला होइन तर पार्टी र नेताहरू त बर्बादै छन् त्यो अर्को कुरा होइन त्यो फिलोसफीमा हुँदाहुँदै पनि मेरो विचारमा लाग्छ नेपालको राजनीतिक वृत्तमा अहिले केपी शर्मा ओलीको अल्टरनेट नदेखिएको अवस्थामा तर उहाँ स्वयं नै बिगार्नु भयो कि यति अहङ्कार भयो कि त्यो मान्छेको जब अहङ्कार बढ्दा हुन्छ नि त्यसपछि त त्यो मान्छे फेरि राम्रो नराम्रोबाट अर्कै क्याटेगोरीमा पुग्छ कि त्यसले गर्दा नेपाली जनताले दुःख पाए जस्तो लाग्छ यही करिब उसले भने जस्तो चिज समेटिसकेको छ त्यो टिममा काम गरेर लिडर भनेको के हो भन्दाखेरि लिडर हामीले म्यानेजमेन्ट स्टुडेन्ट भएको हिसाबले लिडर डक्टर होइन कोही चाहिँ बन्ड लिडरहरू हुन्छ लिडरको क्याटेगोरी फरक हुन्छ त्यसमा चाहिँ उहाँले जुन पोजिसनमा अहिले हुनुहुन्थ्यो त्यो एउटा समन्वय गर्न नजानेको र त्यो इल्युजनमा कहीँ न कहीँ फसेको नेता जस्तो देखिएको छ अब युवा पुस्ताका दुई नेताको नाम लिन्छु गगन थापा भित्री रूपमा त थाहा छैन बाहिर रूपमा सशक्त हेर्दाखेरि देशको लागि चाहिने र देश राख्न सक्ने जोस भएको नेता योगेश भट्टराई ऊर्जावान नेता यही प्रश्न गगन थापाले चाहिँ जब उहाँ स्वास्थ्य मन्त्री हुनुभयो केही सही कुराहरू चाहिँ गर्नुभएको थियो है सो गगन ह्यापन्स टु बी अ फ्रेन्ड पर्सनल लेभलमा सो आई थिङ्क उसले साँच्चीकै पनि केही गरेको थियो जब स्वास्थ्य मन्त्री भएको स्वास्थ्य क्षेत्रमा राम्रो मान्छे योगेश भट्टराई मैले उहाँको मन्त्री हुनुभन्दा अगाडि धेरै भाषणहरू सुनेँ उहाँहरू धेरै ठाउँ पुगेँ गजबै इम्प्रेस थिएँ गजबै केही गर्छ होला अचम्मले यो मान्छे चाहिँ एकदम गगन थापा भन्दा नि माथि छ जस्तो लागेको थियो मलाई फ्रेङ्कली स्पिकिङ गगन थापालाई म धेरै रेस्पेक्ट गर्छु माथि छ होला जस्तो लाग्थ्यो तर जब उहाँ मन्त्री हुनुभयो त्यसपछि उहाँका केही कदमहरू यस्ता भए जुन कुराले चाहिँ उहाँ त्यो म डिसपोइन्टेड भएँ भनौँ व्यक्तिगत रूपमा किनभने तिमीले मलाई व्यक्तिगत ओपिनियन सोधेको होइन व्यक्तिगत रूपमा चाहिँ डिसपोइन्टेड भयो उहाँबाट धेरै एक्सपेक्ट गरेको मान्छे ल अब मैले यो खालि विचार बुझ्नु थियो विचार बुझेँ जिपीको बुझाइमा यो मिडिया क्षेत्र कस्तो छ साथी मेरो विचारमा मिडियाको फ्युचर राम्रो छ यसलाई चाहिँ अलिकति बुझेर किनभने मिडिया करिब भइसकेपछि मान्छेले तपाईँ हाम्रा फ्यान फलोअर हुन्छन् हाम्रा लिस्टहरू हुन्छन् हामीले अलिकति केही बुझेर जानेर र यसको करियर पनि के छ यसलाई कहाँसम्म लिएर जान सक्छु भनेर एउटा प्रिपरेसन भएर आयो भने चाहिँ राम्रो हुन्छ होइन सेकेन्ड कुरो कुनै पनि चिजहरू चाहिँ मिडियामा प्रतिक्रिया दिँदाखेरि अथवा बोल्दाखेरि चाहिँ त्यो विषय थाहा छैन भने बरु त्यो विषयमा प्रवेश नगरिकन अन्त विषयतिर गयो हुन्छ थाहा नभएपछि चाहिँ लाइट रूपमा आफूलाई प्रस्तुत हुँदाखेरि कहिलेकाहीँ भागफाट गर्ने प्रिपेयर भएर फ्युचर छ र सँगसँगै चाहिँ एउटा क्वालिटी एजुकेसनलाई चाहिँ आफ्नो दिनु किनभने एजुकेसन इज मस्ट किनभने एउटा एजुकेट नभएको मान्छे भयो उसलाई काम गर्न गाह्रो हुन्छ उसले आफूलाई अगाडि बढाउन गाह्रो हुन्छ जीवनका हरेक पहलुहरू हुन्छन् हरेक कोणहरू हुन्छन् त्यो कोणहरूलाई अध्ययन गर्न सक्दैन त्यसर्थ आफ्नो अध्ययन गरेर आफ्नो प्यासन भएको चिजलाई यो वेलकम अलवेज वेलकम जिपीको पहिलो सो टेलिभिजनको म्युजिक प्लस कति सालमा थियो 53 साल सुरुवात 53 साल पहिलो सो त्यहाँदेखि थियो कि अब विवेकको कुरा गरौँ विवेकको पहिलो सो कुन हो टेलिभिजन साइबर लाइफ्स कति वर्ष अगाडि यो कति साल 2004 भनेपछि 16 वर्ष अब त्यही अघि मैले जे जिपीलाई भने त्यही कुरा यो फिल्ड कस्तो छ के छ मिडियालाई राम्रो छैन भन्ने मान्छेहरू धेरै छन् होइन तर मेरो विचारमा चाहिँ कुनै पनि क्षेत्र आफैमा त्यो क्षेत्र राम्रो या त्यो क्षेत्र नराम्रो भन्ने हुँदैन यो क्षेत्रमा स्कोप छ यो क्षेत्रमा स्कोप छैन यो क्षेत्रमा सफल हुन सक्छ यो क्षेत्रमा असफल हुन्छ भन्ने कुरा पनि हुँदैन हरेक क्षेत्रमा स्कोप छ यदि आफू दरो छौँ भने हरेक क्षेत्रमा असफल भइन्छ यदि त्यो क्षेत्र कदम राम्रो भन्ने नै हुँदैन आफूमा त्यो खुबी छैन भने होइन मिडियामा पनि एक्ज्याक्टली यही लागु हुन्छ अहिलेको जमानामा त झन् एभ्री सेक्टरमा त्यही छ होइन इफ यु क्यान बी द बेस्ट इन द्याट सेक्टर इनफ स्कोप छ अब त्यो सेक्टर इनफ स्कोप भएको ठाउँमा गएर पनि इफ यु डोन्ट पर्फर्म वेल तिम्रो रिजल्ट दिन सक्दैनौ तिमीमा गुली छैन भनेदेखि त्यो क्षेत्र नराम्रो भनेर निक्लिनेहरू धेरै हुन्छन् होइन मै नराम्रो भएर क्षेत्र नराम्रो देखियो भने भन्ने मान्छेहरू धेरै कम हुन्छ त्यसको क्षेत्र आफैमा राम्रो या नराम्रो भनेर डिफाइन गर्नु बेला बिदा माग्दै गर्दाखेरि चाहिँ मैले उपहार दिनुपर्छ र यो उपहार के हो त भन्दा सबैभन्दा पहिला यो चियापान यो टी लाउन्ज यो देशकै पहिलो टी लाउन्ज हो यो चियापान बालुवाटार जहाँ हामी यो सुट गरिरहेका छौँ यो चियापानको तर्फबाट यो चिया कतिको पिउने गरिरहेको छ विवेकले विवेक त अरू कुरा पिउँदैन नि त्यही भएर चिया पिउँछ एकदम अब जिपीजी कतिको चिया पिउने गरेछ एकदमै चिया पिन्छु दिनको करिब 5-6 कप अरू कुरा कतिको पिइन्छ ओकेजनली सोसियल
ए ठिक छ त्यो राम्रो ल यो चिया उपहार Thank you. Thank you. अर्को पनि छ इलाम बिरयानी organic. बिरयानी मनपर्छ नि होइन बिरयानी हाउसको तर्फबाट मैले यो त खाने बिरयानी चाहिँ पैसा रहेछ कि यो साथी बिरयानी तर्फबाट अब जिपी गर्दा परेछ एकछिन नगरी गर्दा अब यहाँ यो कक्कललाई लिएर जाने हो भित्र कुपन छ साथी मेरो बेइज्जत नगर न यार विश्वास गर न मलाई अनि छँदै छैन कि यस्तो भयो कि फेरि छ कुपन भनेको कहाँ भारी हुन्छ त बिस्किट त एउटा देऊ कङ्कला लाने, दुईजना लाने भन्दा दिएर चाहिँ यार कङ्कला लाने भन्दा नभए दुईजना लाने। अब यो पहिला कसलाई दिउँ यो नेभीको बिस्किट देशकै पहिलो बिस्किट 50 वर्षभन्दा लामो गौरवमय इतिहास छ र यहाँ कुकिजदेखि लिएर बिस्किट सबै छ Wonderful. साथीभाइ यो सुगर फ्री बिस्किट रहेछ, सबै छ, सुगर सबै फ्री छ। मेरो बुवाको लागि भयो, त्यसपछि आएर यो दुई तिनवटा बिस्किट मलाई मनपर्छ यो होइन, त्यसपछि मेरो कान्छा छोराले पनि खाने बिस्किट हुन्छ फर्स्ट क्लास यार। Thank you. साथी विवेक यो नेभीको बिस्किट किन्यो भने नेभीको यस्तो बेलामा आत्मनिर्भर बन्नुपर्छ, आफ्नो नेपाली प्रोडक्टलाई प्रमोट गर्नुपर्छ। चियापानमा लास्टमा चेयर्स गरौँ सबैको त्यसो जय होस्। लास्टमा तिम्रो गीत ल सबैको जय होस् थ्याङ्क यू सो मच साथी यो समयका लागि सधैँ जय होस् मेरो साथीहरूको तिम्रो जय होस् साथी जय होस् साथी जय होस्। जय होस् चियापान विथ नरेशको प्रायोजक नेभीको बिस्किट्स भनेकै नेभीको खाँदाखेरि सधैँ नेभीको कोकोनट नै रोज्नुहोला। Nebico. Healthy food, healthy mood. सह प्रायोजक एरोलाइट एएसी ब्लक्स आधुनिक युगको सुरक्षित निर्माण एरोलाइट एरोलाइट एसी ब्लक आधुनिक युगको सुरक्षित निर्माण। स्मार्ट होलिडेज प्राली काठमाडौँ यात्राको लागि भरपर्दो साथी स्मार्ट होलिडेज बिरयानी हाउस बालवाटार काठमाडौँ अरबियन बिरयानीको असली स्वाद बिरयानी हाउस